BSc CSIT, Bachelor of Science in Computer Science and Information Technology. It is one of the most leading IT course in Nepal. यो कोर्स भनेको चाहिँ तपाईको 4 वर्ष अर्थात् 8 सेमेस्टर बेस्ड सिस्टममा छ र यो TU एफिलिएटेड कोर्स हो। यो कोर्समा कम्प्युटर स्टुडेन्ट्सहरूले चाहिँ एउटा कम्प्युटरको सिस्टममा के हुन्छ, कस्तो काम हुन्छ, कसरी बनेको छ, साथसाथै त्यो कम्प्युटर सिस्टममा चाहिँ कस्तो टेक्नोलोजी, कस्तो टेक्निकल एस्पेक्टहरू हुन्छ र त्यसलाई कसरी क्रिएट गर्ने र कसरी त्यसलाई चाहिँ इथिकल वेमा युज गर्ने भन्ने कुराहरू चाहिँ सिक्न पाउँछन्। द मेजर अब्जेक्टिभ अफ BSc CSIT भनेको चाहिँ एउटा IT प्रोफेसनलहरू चाहिँ डेभलप गर्ने। अब कस्तो खालको IT प्रोफेसनल डेभलप गर्ने हो भन्दाखेरि जसले चाहिँ एउटा सोसाइटीमा एक्जिस्टिङ प्रब्लम र च्यालेन्जेसहरूलाई चाहिँ टेक्निकल एस्पेक्टबाट बोथ लजिकली एज वेल एज इथिकल वेमा चाहिँ त्यो प्रब्लमलाई चाहिँ एड्रेस गर्न सकोस्, सल्भ गर्न सकोस्, त्यस्तो खालको चाहिँ IT प्रोफेसनलहरूलाई चाहिँ जेनेरेट गर्ने हो। यो चाहिँ BSc CSIT को मेन अब्जेक्टिभ हो। अरू IT कोर्सेसहरू अब भाइ बहिनीहरूलाई चाहिँ के लाग्न सक्छ भन्दाखेरि IT मा करियर बनाउने भाइ बहिनीहरूलाई चाहिँ अब उहाँहरूले त्यस्तो सोच राख्नु भएको छ भने कुन चाहिँ कोर्स चुज गर्ने, कुन चाहिँ IT कोर्स चुज गर्ने भन्ने एउटा कन्फ्युजन चाहिँ हुनसक्छ। त्यस्तो भएको खण्डमा चाहिँ अब पहिले सुरु आफूले चाहिँ सोच्नु पर्यो कि त्यहाँनिर प्योर कम्प्युटिङ बेस्डमा गएर चाहिँ अध्ययन गर्ने र त्यो स्टडी गर्दा गर्दै IT कम्पनीमा पनि काम गर्ने र IT कम्पनीमा काम गरेपछि चाहिँ त्यसलाई चाहिँ पछि गएर पछि 2-3 वर्षपछि चाहिँ एउटा हायर एजुकेसनमा जान्छु, रिसर्च ओरिएन्ट हुनु छ भने चाहिँ त्यही अनुसारले चाहिँ कुरा गर्दाखेरि चाहिँ BSc CSIT चाहिँ बेस्ट अप्सन हो भन्छु म चाहिँ। BSc CSIT कोर्स चाहिँ अ टोटल अफ 126 क्रेडिट आवरको कोर्स हो, जुन चाहिँ बेसिकबाट सुरु हुन्छ अनि त्यसपछि एडभान्स लेभलसम्मै पुग्छ। यसमा आउट अफ 126 क्रेडिट आवर 99 क्रेडिट आवर चाहिँ कोर कम्प्युटिङ कोर्सहरू हुन्छन्, जसलाई चाहिँ मेरो आफ्नो अन्डरस्ट्यान्डिङ अनुसारले चाहिँ 2 किसिमले चाहिँ विभाजन गर्न सकिन्छ। 99 क्रेडिट आवर कम्प्युटिङ कोर्सलाई चाहिँ 2 किसिमले विभाजन गर्न सकिन्छन्। जस्तै एउटा चाहिँ हुन्छ रिसर्च ओरिएन्टेड कोर्सेसहरू हुन्छ, अर्को भनेको एप्लिकेसन ओरिएन्टेड कोर्सेसहरू हुन्छ। अब रिसर्च ओरिएन्टेड कोर्सेस भनेको चाहिँ कुन कुन पर्न आउँछ भन्दाखेरि कम्प्युटर आर्किटेक्चर, डिजिटल लजिक, अपरेटिङ सिस्टम, कम्पाइलर डिजाइन एन्ड कन्स्ट्रक्सन, यस्ता खालका सब्जेक्टहरूले चाहिँ के सिकाउँछ भन्दाखेरि एउटा कम्प्युटर सिस्टम कस्तो खालको आर्किटेक्चरमा बसेको हुन्छ र कम्प्युटर सिस्टममा चाहिँ कसरी वर्क हुन्छ, वर्किङ मेकानिजम अफ कम्प्युटर साइन्स, त्यो कुरामा बुझाउँछ, त्यो कुराहरूलाई चाहिँ इलिस्ट्रेट गर्छ। र फर्दर यो सब्जेक्टहरूलाई लिएर चाहिँ हामीले भोलि पछि गएर रिसर्च ओरिएन्टेड हुन सक्ने भएकोले कारणले नै यसलाई चाहिँ रिसर्च ओरिएन्टेडमा चाहिँ राखिएको छ। भनेपछि अर्को भनेको एप्लिकेसन बेस्डमा चाहिँ एप्लिकेसन ओरिएन्टेड कोर्सेसहरू हुन्छ। त्यो एप्लिकेसन ओरिएन्टेड कोर्सेसहरूले चाहिँ एउटा IT इन्डस्ट्रीहरूमा चाहिँ काम गर्नलाई चाहिँ स्टुडेन्टहरूलाई सपोर्ट गर्छ। त्यसमा कस्तो खालको सब्जेक्ट हुन्छ भन्दाखेरि सफ्टवेयर इन्जिनियरिङ भन्ने हुन्छ भने डाटाबेस म्यानेजमेन्ट सिस्टम हुन्छ, अनि त्यसपछि आएर हाम्रो वेब टेक्नोलोजी छ, टेक्निकल राइटिङ छ, इत्यादि अरू पनि छ। सो यस्तो खालको सब्जेक्टले चाहिँ के गर्छ भन्दाखेरि स्टुडेन्टलाई चाहिँ एउटा एप्लिकेसन लेभलमा बसेर टेक्नोलोजीहरू डेभलप गर्नतिर चाहिँ हेल्प गरेर हुन्छ। जस्तो सफ्टवेयर बनाउने कि वेबसाइट बनाउने कि मोबाइल एप्लिकेसनहरू बनाउने, सो त्यसमा चाहिँ सपोर्ट गरेर हुन्छ। त्यसै कारणले अब यो रिसर्च ओरिएन्टेड एज वेल एज एप्लिकेसन ओरिएन्टेड भएको कारणले यो दुईटा चिजले गर्दाखेरि नै BSc CSIT लाई चाहिँ के भन्न सकिन्छ भन्दाखेरि द मोस्ट कम्प्लिट र द मोस्ट ब्यालेन्स्ड IT कोर्स इन नेपाल भन्न पनि सकिन्छ। 7th सेमेस्टरमा चाहिँ BSc CSIT का स्टुडेन्टहरूले 3 क्रेडिट आवरको चाहिँ प्रोजेक्ट गर्नुपर्ने हुन्छ।
सो यो 3 क्रेडिट आवरको प्रोजेक्ट गरिसक्दाखेरि चाहिँ आफ्नो रेज्युमेमा मात्र एड गर्न मिल्ने र रेज्युमेलाई बलियो पार्न मात्र मिल्ने होइन कि फर्दर आफूले सिकेको थ्योरिटिकल एस्पेक्टलाई इम्प्लिमेन्टेसन गरेर प्रोजेक्ट थ्रु देखाएर अझ आफ्नो अन्डरस्ट्यान्डिङलाई राम्रो बनाउन सकिन्छ। 8 सेमेस्टरमा चाहिँ पुगेपछि इन्टर्नसिपको कुरा आउँछ। BSc-CS-IT स्टुडेन्टले इन्टर्नसिप गर्नुपर्छ, जुन चाहिँ एउटा IT कम्पनीमा बसेर 6 मन्थको पिरियडमा चाहिँ अब एउटा इन्टर्नसिप गरिन्छ। इन्टर्नसिप गर्दाखेरि चाहिँ एउटा रियल अफिस इन्भाइरोमेन्टलाई चाहिँ एक्सपिरियन्स गर्न पाउनु सक्नुहुनेछ। BSc-CS-IT मा इनरोल हुन चाहनुहुने भाइ बहिनीहरूले चाहिँ दुईवटा कुरामा चाहिँ ख्याल गर्नुपर्ने हुन्छ। एउटा भनेको मिनिमम 12 इयर अफ स्कुलिङ हुनुपर्छ, अर्को भनेको चाहिँ इन्ट्रान्स इक्जामको कुरा आउँछ। 12 इयर अफ स्कुलिङको कुरा गर्दाखेरि चाहिँ +2 चाहिँ साइन्समा गर्नुपर्छ। +2 साइन्समा गर्दाखेरि चाहिँ उहाँहरूले फिजिक्स म्याथमेटिक्स 100 मार्क्सको चाहिँ पढेको हुनुपर्छ र 11 र 12 मा चाहिँ हरेक सब्जेक्टमा मिनिमम C चाहिँ ल्याएको हुनुपर्छ। अनि इन्ट्रान्स इक्जामको कुरा गर्दाखेरि चाहिँ TUले लिने BSc-CS-IT को इन्ट्रान्स इक्जाममा चाहिँ पास गरेको हुनुपर्छ। डिफ्रेन्ट कलेजेसहरूको चाहिँ डिफ्रेन्ट कस्टहरू हुन्छ, डिफ्रेन्ट फी स्ट्रक्चर हुन्छ। सो ओभरअल इन एन एभरेजको कुरा गर्दाखेरि चाहिँ 8 to 9 लाखमा चाहिँ BSc-CS-IT कोर्स चाहिँ कम्प्लिट हुन्छ र हाम्रो समृद्धि कलेजमा पनि अराउन्ड 8 लाखमा चाहिँ BSc-CS-IT कोर्सहरू चाहिँ सकिन्छ। हाम्रो समृद्धि कलेजमा चाहिँ के कुरा छ भन्दाखेरि चाहिँ देयर इज नो बार फर डिजर्भिङ क्यान्डिडेट भन्ने कुरा आउँछ। त्यसै कारणले चाहिँ यहाँ चाहिँ हरेक मिड टर्म इक्जाममा टप 3 जनाले चाहिँ स्कलरसिप पाउनुहुनेछ। साथसाथै इच सेमेस्टरको बोर्ड इक्जाम जुन कन्डक्ट हुन्छ त्यसमा टप 3 जना रिजल्ट हेरेर टप 3 जना जो हुनुहुन्छ उहाँहरूले चाहिँ स्कलरसिप पाउने हुनुहुन्छ र हाम्रोमा कोभिड स्कलरसिप पनि छ। यदि कोभिड स्कलरसिपको लागि अब बुझ्न चाहनुहुन्छ भने चाहिँ डिटेलमा बुझ्नलाई चाहिँ हाम्रो कलेज समृद्धि कलेज लोकन्थलीमा छ, त्यहाँ चाहिँ भिजिट गरेर चाहिँ अझ डिटेलमा बुझ्न सक्नुहुनेछ। ग्लोबल कन्टेक्स्टमा हेर्ने हो भने आइटीको क्षेत्र भनेको एकदमै ग्रोइङ क्षेत्र हो। हरेक सोसाइटीमा के नयाँ प्रब्लम आउन सक्छ, त्यसलाई चाहिँ टेक्निकल एस्पेक्टबाट सल्भ गर्नका लागि चाहिँ आइटी प्रोफेसनल र रिसर्चर्सहरूको हेभी डिमान्ड छ अहिलेको जमानामा। त्यसै कारणले यो आइटी प्रोफेसनल र रिसर्चर्सहरू भनेको त हाम्रो BSc-CS-IT कोर्सबाट नै प्रड्युस भइरहेको हुन्छ। त्यसै कारणले BSc-CS-IT को कोर्स चाहिँ एकदमै इम्पोर्टेन्ट छ म भन्छु। BSc-CS-IT को ग्रेजुएट्सहरूले चाहिँ विभिन्न क्षेत्रहरूमा पनि काम गर्न सक्छ, यानि कि उहाँहरूको चाहिँ धेरै ठाउँमा स्कोप छ। जस्तै सफ्टवेयर कम्पनीजमा सफ्टवेयर इन्जिनियर भयो, मोबाइल एप्लिकेसन डेभलपर भयो, सल्युसन्स इन्जिनियर भयो, वेबसाइट डेभलपरहरू भयो, अनि त्यसपछि नेटवर्क सेक्युरिटी इन्जिनियरहरू भयो। अब यी सबै भनेको चाहिँ एउटा सफ्टवेयर कम्पनी आइटी इन्डस्ट्रीलाई हुने खालको स्कोप भयो। अब साथै गभर्नमेन्ट तथा ब्याङ्किङ सेक्टरमा पनि आइटी अफिसर, कम्प्युटर अफिसर, डाटाबेस सिस्टम एनालिस्ट र एडमिनिस्ट्रेटरको रूपमा पनि काम गर्न सक्यो। एकाडेमिक प्लस रिसर्च सेन्टरहरूमा पनि स्कोप राम्रै छ, किन भन्दाखेरि BSc-CS-IT ग्रेजुएटहरूले एज अ ल्याब इन्स्ट्रक्टर, लेक्चरर, रिसर्चर, इभन कम्प्युटर साइन्टिस्टहरू पनि बन्न सक्नुहुनेछ। अनि BSc-CS-IT भनेको ग्लोबल्ली एक्रिडेट डिग्री हो। सो यो धेरै ठाउँमा रिकग्नाइज छ। त्यसको मतलब के हो भन्दाखेरि नेपालमा बसेर पनि हायर स्टडिज जस्तो मास्टर्सहरू गर्न सकियो। अब्रोडमा जान चाहनुहुनेले पनि गएर चाहिँ आफ्नो चाहिँ हायर स्टडी पर्स्यु गर्न सक्नुभयो। अब नेपालमै बसेर गर्नु चाहनुहुन्छ भने चाहिँ CSIT कै मास्टर्स डिग्री छ, MSc-CS-IT भन्छ, जुन चाहिँ सेन्ट्रल डिपार्टमेन्ट अफ CSIT त्रिभुवन युनिभर्सिटीमा सञ्चालन छ र त्यहाँ चाहिँ गएर चाहिँ पढ्न सक्नुहुन्छ। तर होइन मलाई अब्रोडै जानु मन लाग्छ भनेर तपाईँहरूलाई लाग्छ भने चाहिँ तपाईँहरूले मास्टर्स इन कम्प्युटिङ अब जुनसुकै क्षेत्रको अब आइटी रिलेटेडको अब मास्टर्स गर्न पनि सक्नुहुन्छ।
होइन भने डाइरेक्ट पिएचडी पनि गर्न सक्नुहुन्छ। अब यसमा मैले एउटा कुरा थपेँ, रिसेन्टली हाम्रै कलेजबाट चाहिँ एउटा ग्रेजुएट स्टुडेन्टले चाहिँ डाइरेक्ट पिएचडीमा चाहिँ इनरोल हुनुभएको छ 100% स्कलरसिप ल्याएर। सो हायर स्टडिजको कन्सिडरेसनमा र जबको प्रस्पेक्टको कुरा गर्दाखेरि चाहिँ यसको स्कोप र इम्पोर्टेन्स एकदमै हाई छ। समृद्धि कलेजको वान अफ द मेन अब्जेक्टिभ भनेको चाहिँ एउटा प्रोफेसनली प्लस पर्सनली वेल डेभलप्ड आइटी प्रोफेसनल क्रिएट गर्नु हो, जसले चाहिँ हाम्रो नेसनको चाहिँ टेक्निकल एस्पेक्टमा चाहिँ कन्ट्रिब्युसन दिन सकोस्, जसको कारणले नेसन डेभलप होस् भन्ने हो। अब यसको लागि त एउटा आइटी स्टुडेन्टको चाहिँ बेसिक फाउन्डेसन त बलियो हुनै पर्यो। अब त्यो बेसिक फाउन्डेसन बलियो गर्नको लागि नै हाम्रो समृद्धि कलेजमा चाहिँ वेल एक्सपिरियन्स्ड टिचरहरूले चाहिँ डिप थ्योरिटिकल एस्पेक्टहरूलाई वेल इक्विप ल्याबोरेटोरिजमा चाहिँ प्र्याक्टिकल्ली इम्प्लिमेन्ट गरेर देखाउनुहुन्छ, जसको कारणले त्यो थ्योरीहरू अझ राम्रो तरिकाले बुझ्न सक्नुहुन्छ, जसको कारणले गर्दाखेरि बेसिक फाउन्डेसन स्ट्रङ हुन्छ। अन टप अफ द्याट अब समृद्धि कलेजको ओभरअल एभरेज पास आउट रिजल्ट हेर्ने हो भने हामी अब टप 5 मै छौँ भनौँ। अनि एडिसनल्ली कुरा गर्ने हो भने समृद्धि कलेजले विभिन्न कम्पनीहरू टेक इन्डस्ट्रीदेखि लिएर विभिन्न कम्पनीहरूसँग टाइअप गरेको छ, जसको कारण चाहिँ अनि हामीले चाहिँ टियुको सिलेबस बाहेक चाहिँ प्रोफेसनल एक्स्ट्रा प्रोफेसनल कोर्सेसहरू पनि प्रोभाइड गर्छौँ। अब एक्स्ट्रा प्रोफेसनल कोर्सेसमा कस्तो पर्छ भन्दाखेरि अब फ्युज मेसिनसँग चाहिँ हामीले टाइअप गरेर चाहिँ मसिन लर्निङ एन्ड आर्टिफिसियल इन्टेलिजेन्स कोर्सहरू प्रोभाइड गर्छ। अब जसमा एउटा स्टुडेन्टलाई चाहिँ पाइथन प्रोग्रामिङ थ्रु चाहिँ के सिकाइन्छ भन्दाखेरि एउटा मसिनमा ह्युमन इन्टेलिजेन्स कसरी राख्ने भन्ने कुरा सिकाइन्छ। यो भनेको फ्युचर मार्केटको चाहिँ फ्युचरमा हुने अबको मार्केटमा चाहिँ एकदमै हट टपिक हो भने जस्तो भयो। अनि अरू कोर्सेसहरू जस्तो सिस्को एकाडेमीसँग टाइअप गरेर चाहिँ हामीले हाम्रो स्टुडेन्टहरूलाई कम्प्युटर नेटवर्किङ सम्बन्धित ज्ञान दिन्छौँ, जसको कारणले चाहिँ इन्टरनेट भयो, इन्ट्रानेट भयो, एक्स्ट्रानेट भयो, त्यस्तो खालको चाहिँ नेटवर्कहरू कसरी इस्ट्याब्लिस गर्ने, कसरी मेन्टेन गर्ने, अनि त्यसपछि त्यो नेटवर्कलाई सिक्योर गर्नलाई क्रिप्टोग्राफीको कन्सेप्टहरू कसरी लगाउने भन्ने कुरा पनि सिकाइन्छ। नेपालको ट्रेन्ड हेर्ने हो भने चाहिँ तपाईँको मोबाइल एप्लिकेसन डेभलपमेन्ट, वेबसाइट डेभलपमेन्ट इत्यादि यो भनेको धेरै पपुलर चिज हो। त्यसै कारणले चाहिँ त्यो हामीले नजरमा राखेर चाहिँ हाम्रो विद्यार्थीहरूलाई चाहिँ एज एन एक्स्ट्रा कोर्स चाहिँ वेब एप डेभलपमेन्ट, एन्ड्रोइड डेभलपमेन्ट कोर्सेसहरू पनि प्रोभाइड गर्छौँ। अब यहाँनिर के हुन जान्छ भन्दाखेरि डिफ्रेन्ट प्रोग्रामिङ ल्याङ्ग्वेजमा डिफ्रेन्ट कोर्सेसहरू दिइरहेको छौँ, जसको कारणले चाहिँ एउटा स्टुडेन्टले अर्को प्लेटफर्ममा जम्प गर्दाखेरि चाहिँ अहिलेदेखि नै बानी बसाल्दैछ। त्यसले चाहिँ उहाँको भर्सिटिलिटी बढाउँछ। एउटा प्लेटफर्मबाट अर्को प्लेटफर्ममा जम्प गर्दाखेरि अहिले युज टु हुँदै जाँदै हुनुहुन्छ भने अब जबमा जाँदाखेरि त के हुन्छ भन्दाखेरि एउटा प्रोजेक्ट एउटा प्लेटफर्ममा हुन्छ, अर्को प्रोजेक्ट अर्को प्लेटफर्ममा हुन्छ। एउटा प्रोजेक्टबाट अर्को प्रोजेक्टमा जम्प गर्दाखेरि कुनै खालको गाह्रोपन चाहिँ महसुस हुँदैन र पर्फर्मेन्स राम्रो पनि देखिन्छ। सो भर्सिट्यालिटीको कुरा हुन्छ त्यहाँ। र साथसाथै हाम्रो स्किल ल्याब पनि हामीले सफ्ट स्किलहरू पनि दिएका छौँ स्किल ल्याबसँग चाहिँ टाइप गरेर। त्यसमा चाहिँ के हुन्छ भन्दाखेरि एउटा जबको इन्टरभ्यूमा कसरी अपियर हुने, अनि त्यसलाई चाहिने सिभी कसरी बनाउने, कसरी प्रेजेन्ट गर्ने आफूलाई, र साथसाथै एउटा अफिस इन्भाइरोमेन्टमा जब गरेपछि एउटा आफ्नो टिम होइन अर्को टिमसँग पनि क्रस टिमसँग पनि कसरी कम्युनिकेट गर्नेको कुराहरू आउँछ हो। त्यस्तो कुरा चाहिँ सफ्ट स्किल कोर्सेस हामीले दिएको सफ्ट स्किल कोर्सेसबाट पनि आउँछ। सो यो अल टुगेदर सबै प्रोफेसनल कोर्स र अब सफ्ट स्किल कोर्सले गर्दाखेरि चाहिँ हाम्रो कलेजका स्टुडेन्टमा चाहिँ अब 8 सेमिस्टरको कुरा गर्ने हो भने 8 सेमिस्टरको स्टुडेन्टले इन्टर्नसिप गरिरहँदाखेरि त्यो भएभरको एक्स्ट्रा कोर्सबाट एड भएको स्किलहरू चाहिँ डेमोन्स्ट्रेट गर्न सकेपछि त उहाँहरूको चाहिँ पर्फर्मेन्स राम्रो देखिन्छ। सो इन्टर्नसिप हुँदाहुँदै पर्फर्मेन्स राम्रो देखेपछि त त्यो इन्टर्नसिपलाई चाहिँ जबमा कन्भर्ट गर्न सजिलो हुन्छ। र त्यो जब भनेको डिग्री आउनुभन्दा अगाडि नै जब पाउनु भनेको त धेरै राम्रो कुरा हो नि त।
इट्स अ ह्युज डिल। अनि त्यसपछि अब कुरा आउँदाखेरि जब लिने मात्र होइन कि जब पाउने मात्र होइन कि जब गरिसक्दाखेरि त्यो ड्युरेसनमा ग्रो हुनेको कुरा पनि आउँछ नि त। त्यसै कारणले यो जुन एक्स्ट्रा कोर्सेसहरूले त भर्सिटिलिटी दिइरहेछ, एउटा प्लेटफर्मबाट अर्को प्लेटफर्ममा जम्प गर्न सक्ने चाहिँ एउटा युज टु गराइरहेको छ डिफ्रेन्ट प्रोग्रामिङ पढाएर चाहिँ। भनेपछि स्किल ल्याबको त्यो डिफ्रेन्ट क्रस टिमसँग कम्युनिकेट गर्न सक्ने स्किल डेभलप गराएर चाहिँ कम्प्याटिबिलिटी बढाइरहेछ। सो एउटा जब पाएपछि जब गरिरहँदाखेरि भर्सिट्यालिटी एउटा प्रोजेक्टबाट अर्को प्रोजेक्टमा काम गर्न सक्ने मान्छे प्लस अर्को एउटा टिमबाट अर्को टिमसँग कम्युनिकेट गरेर राम्रो प्रेजेन्ट गर्न सक्ने मान्छे नै राम्रो पर्फर्मेन्स दिन सक्ने मान्छेमा चिनिन्छ र त्यो भयो भने इभेन्चुअली ग्रोथ पनि हुन्छ भन्ने चाहिँ लाग्छ। हाम्रो समृद्धि कलेजमा चाहिँ एडिसनली अर्को के कुरा पनि छ भन्दाखेरि हाम्रो अन्टरप्रिनियर सेसन्स र आइटी स्पेसिफिक सेसन्सहरू पनि हामीले चाहिँ राखिरहेको हुन्छ, जसमा चाहिँ के हुन्छ भने आइटी फिल्डका डिफ्रेन्ट एक्सपर्ट्सहरू आउँछन्, अन्टरप्रिनियर्सहरू आउँछन्, जसलाई चाहिँ हामीले रिक्वेस्ट गरेर चाहिँ एउटा प्रोग्रामलाई लिड गराउँछौँ र प्रोग्रामलाई लिड गराउँदाखेरि चाहिँ स्टुडेन्टहरूले चाहिँ त्यहाँ आइटी डोमेनमा चाहिँ कस्तो स्पेसिफिक टाइपको स्टडिजहरू हुन्छ भन्ने उनीहरूलाई चाहिँ एउटा भिजुअलाइजेसन हुन्छ, जसको कारणले चाहिँ इन्ट्रेस्ट पनि स्पार्क हुनसक्छ। इन्ट्रेस्ट स्पार्क भएपछि चाहिँ त्यो फिल्डमा कसरी जान्ने भन्ने एउटा आइडिया पनि एउटा ग्रास्प गर्न सकिसकेको हुन्छ हाम्रो स्टुडेन्टहरूले। प्लस हाम्रो स्टुडेन्टले चाहिँ अब अन्टरप्रिन्योरसिप सेसनबाट चाहिँ के गर्न सक्छन् भन्दाखेरि मोटिभेट हुन सक्छन्। कसरी भन्दाखेरि उहाँहरूको चाहिँ एउटा आइडिया हुनसक्छ र त्यो आइडियालाई चाहिँ एउटा स्टार्टअप कम्पनीमा कसरी लग्ने भन्ने कुरा चाहिँ त्यो अन्टरप्रिन्योरसिप सेसनमा चाहिँ उहाँहरूले चाहिँ बुझ्न सक्ने चाहिँ वातावरण पाउनु भएका हुन्छन्। मैले फेरि पनि भन्दैछु कि भाइ बहिनीहरू जो चाहिँ आइटीमा करियर बनाउन चाहनुहुन्छ उहाँहरूले चाहिँ दुविधामा पर्न सक्नुहुन्छ कि कुन आइटी कोर्स चाहिँ आफूले चाहिँ छान्ने भनेर। टु पास आउट गरिसक्नु भएका भाइ बहिनीहरूले चाहिँ अब आइटी फिल्डमै करियर बनाउन चाहनुहुन्छ भने विभिन्न आइटी रिलेटेड कोर्सेसहरू हुन्छ र कुन चाहिँ चुज गर्ने भन्ने नै द्याट्स अ बिग क्वेसन होइन। सो यसरी चाहिँ सोच्नु कि आफू कसरी चाहिँ कुन फिल्डमा जाने भनेर एउटा इन्ट्रेस्ट चाहिँ स्पार्क गर्नु पर्यो। जस्तै आफूले चाहिँ म कम्प्युटर बेस्ड प्योर कम्प्युटिङ बेस्डमा गएर अध्ययन गरेर चाहिँ पछि आइटी रिलेटेड फिल्डमा चाहिँ एज अ सफ्टवेयर इन्जिनियर, एज अ मोबाइल एप डेभलपर, एज अ आइटी कन्सल्टेन्ट अर प्रोजेक्ट म्यानेजर त्यसरी काम गर्न चाहनुहुन्छ भने र त्यो काम गरेको 2-3 वर्षपछि चाहिँ हायर स्टडिज अब पिएचडी मास्टर्स त्यस्तो खालको स्टडिजहरूमा चाहिँ रिसर्च ओरिएन्टेड भएर काम गर्न र रिसर्च गर्नतिर चाहिँ अझै डिपर लेभलमा चाहिँ कम्प्युटरबारे बुझ्न चाहन्छु होला भनेर तपाईँहरूलाई लाग्छ भने चाहिँ बिएससी सिएसआइटी कोर्स भनेको इज द बेस्ट चोइस फर यु। किन भन्दाखेरि बिएससी सिएसआइटी ग्रेजुएटले नै एउटा आइटी रेलेभेन्ट इन्डस्ट्रीमा चाहिँ एप्लिकेसन लेभलमा पनि काम गर्न सक्छ र हायर स्टडिजमा पनि रिसर्च बेस्डमा पनि एकदमै राम्रो पर्फर्मेन्ससित चाहिँ पढ्न सकिरहेको छन्। र अब यति भन्दै चाहिँ म अरू पनि के भन्छु भन्दाखेरि यदि बिएससी सिएसआइटीको बारे अझै डिटेलमा बुझ्नु छ र हाम्रो कलेजको बारे चाहिँ अझ फर्दर क्वेसन केही छ भने चाहिँ भाइ बहिनीहरूले चाहिँ समृद्धि कलेज चाहिँ हाम्रो लोकन्थलीमा सिचुएटेड छ, त्यहाँ आएर चाहिँ तपाईँहरूले थप जानकारी लिन सक्नुहुन्छ।